एमालेमा ओलीको रणनीति अप्ठ्यारोमा एकताको कुरा सहज हुँदा कारबाही। वामदेव गौतमले फेरि भने माधव कुमार नेपालले पार्टी फुटाए साथ दिन्छु। माधव समूहको बटम लाइन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन प्रति आत्मालोचना गरे एकताको सम्भव। नेपाल खनाल समूहले आगामी यात्राबारे भोलि शुक्रबार फाइनल गर्ने। प्रधानमन्त्री ओली विरुद्धको अवहेलना मुद्दा सर्वोच्चमा दर्ता भएन। आफ्नै समूहको विवादले माधव कुमार नेपाल नजुट्नु नफुट्नु अवस्थामा प्रधानमन्त्री ओलीलाई भेट्न जसपाको ठाकुर र महन्त पक्षको नेताहरू बालुवाटारमा र प्रधानमन्त्री केपी शर्मा ओलीले अल्मल्याउन खोजेको माधव कुमार नेपाल पक्षका नेताहरूको निष्कर्ष। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तिमसम्म एकता प्रयास गर्ने भन्दै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका नेता तथा कार्यकर्ताहरू आफूतिर तान्ने प्रयास गरिरहेको आरोप लागेको छ। ओलीले खास गरी नेपाल खनाल पक्षमा रहेका केही नेतालाई आफ्नो पक्षमा ल्याउन सके नेपाल खनाल समूह कमजोर हुने र आफू बलियो हुने आकलन गरेका छन् भने त्यसमा पनि नेपाल पक्षका निवर्तमान सांसदहरूमा ओलीको आँखा रहेको छ। किनकि भोलि केही गरी संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीमा आफ्नो निरन्तरता चाहेका प्रधानमन्त्रीले ओलीले चाहेका छन्। चुनाव भएको खण्डमा पनि आफ्नो पक्षमा वकालत गर्न सक्ने क्षमता भएका नेताहरू जम्मा गर्ने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली छन् भने त्यसकारण प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई रोक्ने रणनीति प्रधानमन्त्री केपी शर्मा ओलीको रहेको छ। ओलीले खनाल नेपाल पक्षमा रहेका नेताहरूलाई हेरेर कारवाही गर्ने गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्दा एकताको कुरा उठाउने र सहज हुँदा कारवाही गर्ने रणनीति अप्नाएका छन्। नेपाल खनाल पक्षका नेताहरूको गुनासो रहेको छ भने नेपाल खनाल पक्षका रहेका नेता प्रेम खनालले भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओली नेपाल खनाल पक्ष विभाजन ल्याउन विभिन्न अफवाह फैलाएका छन् भने 2075 जेठ 2 अवस्थामा फर्कने सहमति नभएसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा कोही जाँदैन उनले बताएका हुन्। यसैबीच नेपाल खनाल पक्षका पक्षमा रहेका दोस्रो पुस्तका नेताहरूलाई फुटाएर आफ्नो पक्षमा तान्नका लागि रणनीति बनाउन बिहिबार बस्ने भनिएको स्थायी कमिटिको बैठक अनिश्चितकालीनका लागि सम्म स्थगित भएको छ। बिहिबारको बैठकमा नेपाल खनाल समूहमा रहेका अन्य 12 नेताहरूलाई कारवाही गर्ने तयारी गरिएको थियो तर त्यसले नेपाल पक्षमा रहेका नेताहरू थप बिचकिने आकलन गरेर बैठक स्थगित गरिएको एक नेताले बताएका छन्। उताका नेपाल खनाल नेपा नेताहरूसँग हामी निरन्तर छलफलमा छौ। ती नेताले भने खास गरी नेपाल खनाल समूहमा रहेका नेताहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, घनश्याम भूषाल लगायतकालाई आफ्नो पक्षमा पार्न सके खनाल नेपाल समूह केही कमजोर बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइरहेको छ। त्यसकारण ओली पक्षका नेताहरूले नेपाल खनाल पक्षमा केही नेताहरूसँग निरन्तर छलफल गरिरहेका छन् भने नेपाल खनाल पक्षले आफ्नो मान्छे ओलीतिर गए भने ओलीका मान्छेले हल्ला मात्रै गएको भन्ने हल्ला मात्र फैलाएको बताएको छ। तर पार्टी कता रहिरहन पर्छ भन्ने हाम्रो अडान हो। प्रधानमन्त्री ओलीले आफू बलियो बन्न सुनियोजित प्रचार गरेका छन् माधव कुमार नेपाल पक्षका नेता प्रेम खनालले भनाइ राखेका छन्। ओलीले अन्तिमसम्म पार्टी कताका लागि प्रयास गर्ने बताएर नेता कार्यकर्तामा भ्रम छर्न खोजेको एमालेका अर्का एक नेताको भनाइ रहेको छ भने उनका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा वरिष्ठ नेता माधव कुमार नेपाल खनाल र भीम रावल लगायतका केही नेता पार्टीबाट बाहिर आउने भन्नेमा पक्षमा रहेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचार दिन अवस्थामा छ भने यदि प्रतिनिधि सभा बेउतिएमा प्रधान देउबा कुनै पनि हालतमा प्रधानमन्त्री नबन्नुन् भन्ने र प्रधानमन्त्री केपी शर्मा ओली नेपाल खनाल पक्षका नेताहरूलाई फकाइरहेका छन्। नेपाल खनाल समूहमा रहेका केही नेताहरूलाई प्रधानमन्त्री मन्त्री बनाउने आश्वासन पनि प्रधानमन्त्री दिएको टिप्पणी गरिएको छ भने देउबालाई प्रधानमन्त्री बनाउनका लागि नेपाल खनाल समूहमा रहेका 23 हस्ताक्षर गरेका छन् भने ती मध्ये आफू अनुकूल रणनीति तयार पार्न देउबालाई समर्थन गर्ने केही नेता
नेताहरूको हस्ताक्षर फिर्ता गराउन प्रधानमन्त्री केपी शर्मा ओली लागि परिरहेका छन्। उता ओली पक्षका नेता एवं पार्टी कार्यालय सचिव शेरबहादुर तामाङ भने एमालेमा लामो समयसम्म पनि पहिचान बनाएका र हिजो पार्टीका लागि योगदान गरेका कुनै पनि नेता पार्टी छोडेर बाहिर नजाउन भन्ने चाहना प्रधानमन्त्री केपी शर्मा ओलीको रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको खनाल नेपाल समूहले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटन प्रति आत्मालोचना गरे मात्रै सहकार्य हुन सक्ने निष्कर्ष निकालेको छ। साथै सो समूहले संसद विघटन विरुद्धको संघर्षलाई जारी राख्ने भएको छ भने बिहिबार खनाल नेपाल समूहका केन्द्रीय सदस्यहरूको भर्चुअल भेलामा सहभागी अधिकांश नेताहरूले ओलीको संसद विघटन गर्ने कदम प्रतिगमनी भएको ठहर गर्दै उनीसँगको सहकार्य लगभग अन्त्य भएको धारणा राखेका थिए। ओली एकपछि अर्को गर्दै प्रतिगमनतिरै जानु भएको छ। त्यसैले उहाँले आत्मालोचना गरेर जेठ दुईको पार्टी कमिटी क्रियाशील गर्न प्रतिबद्धता जनाए मात्रै सहकार्य सम्भव भएको निष्कर्ष उनले निकालेको बताएका छन्। सो समूहका नेता युवराज ग्यावरीले भने यदि ओलीले त्यसो गर्न तयार हुँदैनन् भने नयाँ पार्टी पुनर्गठन गर्नुको विकल्प छैन भने नेताहरूमा एकमत हुनु भएको उनले बताएका छन्। दर्शकबिन यता भने वामदेव गौतमले फेरि पनि माधव कुमार नेपालले पार्टी फुटाए साथ दिन्छु भन्ने अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता वामदेव गौतमले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गरे आफूले साथ दिने वचन दोहोऱ्याएका छन्। नेता नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्ध विच्छेद गरे साथ दिने बताउँदै आएका गौतमले बिहिबारको एक भर्चुअल छलफलमा पनि आफ्नो पुरानै कुरा दोहोऱ्याएका छन्। गौतमले बिहिबार राजनीतिक विश्लेषक बुद्धिजीवी र कार्यकर्तासँग भर्चुअल छलफल गरेका थिए भने छलफलमा सहभागी एक बुद्धिजीवीका अनुसार नेता गौतमले ओलीलाई साथ दिन नसकिने बताएका छन्। ओलीले फेरि पनि प्रतिनिधि सभा विघटन गरेर एकपछि अर्को गर्दै प्रतिगमन निम्त्याएकोले साथ दिन नसक्ने नेता गौतमले भनाइराखेका छन्। केपी कमरेडले एकपछि अर्को गर्दै प्रतिनिधि सभा विघटन गरेर प्रतिगमनको यात्रा गर्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा उहाँलाई साथ दिन सक्दिन गौतमको भनाइ उद्धृत गर्दै भर्चुअल छलफलमा सहभागी ती बुद्धिजीवीले भनेका छन्। माधव कमरेड काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउने भनेर हस्ताक्षर गर्दै हिँड्नु भएको छ। यस्तो अवस्थामा दुवै जनालाई साथ दिन सक्दिन। यदि माधव कमरेडले आँट गरेर पार्टी विभाजन गरे त्यसमा मेरो पूर्ण साथ समर्थन हुन्छ, त्यो मैले भनिसकेको छु आफ्नो वचनबाट दायाँ बायाँ हुन्न, वामदेव गौतमले बताएका छन्। नेपालले छुट्टै पार्टी बनाएर विचार मिल्नेसँग चुनावी मोर्चाबन्दी वा कार्यकर्ता गरे एकता गरेर जान सकिने गौतमले तर्क राखेका छन्। ओलीसँग सम्बन्ध विच्छेद गरेर माओवादीसँग एकता गर्दा राम्रो नहुने भएकाले तत्काल छुट्टै पार्टी बनाएर मोर्चाबन्दी गर्दा राम्रो हुने गौतमले सुझाव दिएका छन्।